सबैजनालाई स्वागत गर्दछु र आज पनि हामी भागवतको क्लासमा है सबैजना उपस्थित भइसकेका छौँ र गुरुजी पनि उपस्थित भइसक्नु भएको छ र ती भागवतभित्र रहेको रहस्यको ज्ञानहरूको जुन मिठास छ, जुन रस छ, त्यो रसको रसादन गर्नको लागि हामी सबैजना उपस्थित भइसकेका छौँ र म गुरुजीलाई अनुरोध गर्दछु कि गुरुजीले अब यहाँको बार लिनुहोस् भनेर। जय मनोक्रान्ति। उपस्थित सम्पूर्ण मित्रहरूमा मनोक्रान्तिमय अभिवादन। जय मनोक्रान्ति। ओके, आज हामी गुरुदेवको पनि लाइभ केही समय हेरेर अझ तरो ताजा भएर जगजोर भएर हामी उपस्थित भएका छौँ। कति साथीहरूले हेर्नुभयो, हेर्नु भएन। हाम्रो नरेशजीले सेन्ड गरिदिनु भएको थियो, त्यहाँ लिङ्क लाइभ हुँदैछ भनेर सङ्केत गर्नुभएको थियो। अब हामी हाम्रो प्रवचनको विषयवस्तु केन्द्रबिन्दुतिर हामी गइरहेका छौँ। हाम्रो अहिलेसम्मका प्रवचनहरू श्रीमद् भागवत महापुराणमा आधारित रहेर अगाडि बढिरहेका छन्। हामी त्यो दिव्य ग्रन्थलाई निष्कर्षमय, रहस्यमय, गहिराईमा रहेका परम रहस्यमय उद्गारहरूलाई हामी उजागर गरिरहेका छौँ। हामीले गोवर्धन लीलालाई समाप्त गरेर अगाडि बढिरहेका छौँ। आज हामी 36औं अध्यायबाट अगाडि बढ्दैछौँ, जहाँ अरिष्टासुरको वध र अक्रूरजी ब्रजगमन अथवा गोकुलगमन अथवा वृन्दावन के भनेर बुझ्न मन लाग्छ त्यही भनेर बुझौँ। जाँदै हुनुहुन्छ अक्रूरजी। यो प्रसङ्ग अगाडि बढ्दैछ आज हाम्रो। यसमा हामीले विशेष गरेर अरिष्टासुरको विषयमा अलिकति बुझ्नुपर्ने हुन्छ। अरिष्टासुरको मतलब हुन्छ रोष अथवा क्रोध। यो अध्यायमा, यो प्रसङ्गमा आएर श्रीमद् भागवत महापुराणले क्रोध के हो र क्रोधले हामीलाई कस्तो खालको अरिष्ट गराउन सक्छ भन्ने विषयवस्तुलाई बुझाउन खोज्नु भएको छ। यो अरिष्टासुर क्रोध आइसकेपछि सबै व्यक्तिको जीवनमा अरिष्ट गर्दछ। पानीको कमी भए जस्तो छ, पेट्रोल नपुगे जस्तो छ। सेल्सहरू एक अर्कामा अलिक मतभेद उत्पन्न गर्दैछन्, शब्द उच्चारण हुन दिइरहेका छैनन्। त्यसैले बोल्दै जाँदा, प्रवचन गर्दै जाँदा तपाईहरुमा पनि कहिलेकाहीँ यस्तो आउन सक्छ अवस्था। त्यतिखेर अलिकति फ्युलको आवश्यकता पर्छ। त्यो फ्युल साह्रै सस्तो हुने गर्दछ। हेर्नुस्, रोष क्रोधको प्रतीक हामीले अरिष्टासुरलाई भनिसकेका छौँ। जब हामीले अरिष्टासुरको वध गर्छौं अथवा क्रोधमाथि नियन्त्रण गर्छौं, अनि हामी यस्तो स्थितिमा पुग्छौं जुन क्रोधले साह्रै ठुलो भूमिका खेलेको हुन्छ व्यक्तिको जीवनमा। अधिकांश फेलियर हुने व्यक्तिहरूले, असफल हुने व्यक्तिहरूले यो क्रोध गर्नु हुँदैन, थाहा हुन्छ, बुझेको हुन्छ बुद्धिको स्तरबाट मात्रै। हरेक कुरा बुद्धिको स्तरबाट बुझेर अपर्याप्त हुन्छ, अथवा त्यसलाई एक अर्थमा मैले त नबुझेकै हो भनेर भन्ने गरेको छु। यसले गर्दा बुद्धिको स्तरबाट हरेक कुरा मान्छेले बुझेको हुन्छ, तर व्यवहारिक हिसाबबाट उसले मरि नै गए बुझेको हुँदैन, फेटिकै बुझेको हुँदैन। बुद्धिको स्तरबाट बुझेर केही पनि फरक पर्दैन। जबसम्म हामीले कुनै पनि कुरालाई
व्यवहारिक ढङ्गबाट बुझ्न सक्दैनौँ तबसम्म बुझेकै हुँदैन। त्यसैले क्रोध गर्नु गलत हो, क्रोध मान्छेलाई असफल बनाइदिन्छ, यो कुरा सबैले बुझेको हुन्छ, सबैले जानेको हुन्छ बुद्धिको स्तरबाट, र यसले कुनै लाभ पनि गरेको हुँदैन। किनभने क्रोध आइसक्दाखेरि कसैले नियन्त्रण गर्नै सक्दैन। याद राख्नुहोस् यसलाई, क्रोध सित्तिमित्ति कसैले नि नियन्त्रण गर्न सक्दैन। अनि तपाईले यो दुनियाँमा जति पनि असफल व्यक्तिहरू देख्नुहुन्छ, असफल मान्छेहरू देख्नुहुन्छ, ती सबै को हुन् त भन्दा क्रोधी हुन्। क्रोधमाथि नियन्त्रण नगर्ने क्रोधी महाक्रोधीहरू। कुनै दुष्ट त्यो अरिष्टासुर मात्रै होइन, सबै किसिमका राक्षस असुरहरूलाई पनि हेर्नुहोस्, कंसलाई हेर्नुहोस्, रावणलाई हेर्नुहोस्, पटक पटक क्रोधको चाहिँ महाजालमा फसेर क्रोधलाई नियन्त्रण गर्न नसकेर पतन भइरहेका छन्। त्यहाँ हाम्रा चाहिँ भागवतमा चाहिँ विभिन्न खालका असुरहरूलाई चाहिँ वध गर्नुहुन्छ भगवान कृष्णले। ती सबै क्रोधले आच्छादित भएर, क्रोधले चाहिँ भरिपूर्ण भएर चाहिँ युद्ध गर्न तम्सिन्छन्। कोही पनि व्यक्ति फेलियर हुन्छ, फाइनल अवस्थामा क्रोधमा जान्छ। याद राख्नुहोस् यसलाई। पहिली सुरुवात विभिन्न कारणहरूबाट हुन्छ, विभिन्न बहानाहरू हुन्छ। सुरुवातमा बहाना धेरै हुन सक्छन्, तर फाइनल बहाना, फाइनल कारण, फाइनल कज भनेको सबै घटनाको क्रोध हुन्छ। तपाईहरुले कमीमा गएर अहिलेसम्म हेर्नु भएको छैन होला सायदै। मलाई जहाँसम्म लाग्छ कसैले पनि फाइनल कज हेरेकै हुँदैन। तपाई पढाइमा असफल हुनुहुन्छ, किन? कारण खोज्नुस्। आज गोप्नुहुन्छ श्लोक, भोलि रट्नुहुन्छ, पर्सि हेर्नुहुन्छ, आउँदैन। अनि अर्को प्रसंग याद गर्न खोज्नुहुन्छ, आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन। नआएपछि के हुन्छ? क्रोध आउँछ फाइनलमा गएर। हे तेरिका, यत्रो पढ्दा पढ्दा यत्रो जोर लगाउँदा पनि भएन, म पढ्दिन भनेर कति फालेर हिँडेका छन् मान्छे। याद राख्नुस् यसलाई। फाइनल कारण भनेको क्रोध हुन्छ, र त्यो क्रोधले अरिष्ट गराउँछ, असफल गराउँछ, पतन गराउँछ। त्यसैले 6वटा हाम्रा शत्रुहरू जुन शास्त्रमा बताइएकाहरू मध्येमा मैले मान्नु पर्दा, मेरो फाइनल डिसिजन दिनु पर्दा क्रोध सबैभन्दा भयंकर हुन्छ। लोभ लाग्छ मान्छेलाई, लोभ पनि एउटा शत्रु छ त्यहाँ मानिएको। हेर्नुस्, त्यहाँ मान्छेलाई के हुन्छ? लोभ जाग्छ ल, त्यही देखेर, सम्पत्ति देखेर, केही राम्रो चीज वस्तु देखेर लोभ लाग्छ, त्यसलाई पाऊँ भन्ने विचार आउँछ। अनि त्यहाँबाट त्यसलाई पाउनको लागि, प्राप्त गर्नको लागि कोसिस गर्छ। अनि कोसिस गर्दाखेरि प्राप्त गर्न सक्दैन। प्राप्त नभइसकेपछि के हुन्छ फाइनलमा? भन्नुस् त आफूले आफैलाई? क्रोध उत्पन्न हुन्छ। अनि क्रोध उत्पन्न भइसकेपछि जे डिसिजन गर्छ त्यो सबै फेलियरमा जान्छ। याद राख्नु, म पढ्दिन, म चाहिएन, तँलाई मार्दिन्छु, यो सबै क्रोधको परिणाम। त्यसैले 6वटा शत्रुहरू मध्ये सबैभन्दा खतरनाक क्रोध हो। यदि क्रोधमाथि संयम, नियन्त्रण छ भने कोही पनि मान्छे असफल हुनु पर्दैन। अनि अहिले हामीले यही प्रसंगबाट बुझ्नुपर्छ, क्रोधमाथि नियन्त्रण गर्नुभयो अथवा क्रोध आयो है भनेर थाहा भइसक्दाखेरि कुनै पनि डिसिजन त्यतिखेर नगर्नु होला। क्रोधमा कुनै पनि डिसिजन, वचन, केही पनि कर्म, एक्सन केही नगर्नु। क्रोधमा केवल क्रोध आयो भनेर थाहा पाइसकेपछि शान्त भएर बस्ने मात्रै कोसिस गर्नु। अनि टोटली जब नियन्त्रण हुन्छ क्रोध, अनि मात्रै एक्सनमा जाने, अनि मात्रै बोल्ने, अनि मात्रै जे गर्नु छ त्यसपछि गर्ने। तर क्रोधमा गर्नुहोस् सबै फेलियरमा जान्छ। त्यसैले अरिष्टासुर क्रोधित भएर एउटा भयंकर गोरुको रूप लिएर चाहिँ ब्रजमा प्रवेश गर्छ। उसले सारा धरतीलाई कपाइदिन्छ। अर्को यसको पनि लाक्षणिक अर्थ के हो त भन्दा, यत पिण्डे तत् ब्रह्माण्डे भनिएको छ। उसले धरती कति कमाउँथ्यो, कति कमाउँदैन थियो त्यो आफ्नो ठाउँमा छ, तर खासमा भन्ने पनि उस क्रोधले आफै काँपिरहेको थियो। अनि त्यो पिण्ड भनेकै ब्रह्माण्डमा, ब्रह्माण्ड भनेर भनिएको छ। त्यसैले आफू काम्नु, ब्रह्माण्ड काम्नु, आफू खत्तम हुनु, संसार खत्तम हुनु। याद राख्नुहोस् यसलाई। आफूमा जे हुन्छ, जे घट्छ संसारमा त्यही घट्ने हो। त्यही भनिएको यत पिण्डे तत् ब्रह्माण्डे भनेर। आफूमा राम्रो आयो संसारमा राम्रो हुन्छ।
आफूमा गलत भयो संसारमा गलत हुन्छ। आफूमा रिस आयो संसारप्रति रिस देखिन्छ, सबै क्रोधी लाग्न थाल्छ, सबै गलत लाग्न थाल्छ। त्यसैले ऊ अरिष्टासुर एकदमै थरथर थरथर थर काँपिरहेको थियो, क्रोधित भइरहेको थियो। ऊ एकदमै पतनतिर गइरहेको थियो, उसले सबैलाई पतनतिर लान खोजिरहेको थियो। त्यसैले मित्र, आफूभित्र जे हुन्छ संसारमा त्यही देखिने हो, आफूभित्र जे छ संसारलाई त्यही दिने हो। अरिष्टासुरमा क्रोध थियो, उसले संसारलाई क्रोधित देख्थ्यो। आफू मरासन्न अवस्थामा पुगिसकेको थियो, उसले वास्तविक रूपमा मर्ने अवस्थामा पुगिसकेको थियो, संसारलाई मार्न मात्रै चाहन्थ्यो। उसले आफू भ्रष्ट भइसक्न आँटेको थियो, ऊ संसारलाई भ्रष्ट मात्रै देख्दथ्यो। त्यसैले स्टप, यहाँनिर आएर रोकिनुपर्छ। जब हामी क्रोधित हुन्छौँ, जब हामी क्रोधको वशमा हुन्छौँ, तब हामी स्टप, रोकिनुपर्छ। होइन भने के हुन्छ त भन्दा अरिष्टासुर हुन्छौँ। श्रीमद् भागवत महापुराणले एकदम शालीन ढङ्गबाट के भन्दै हुनुहुन्छ भने, यदि तिमीहरू भक्त हौ भने पनि यसमा कुनै मतलब छैन, यसमा केही फरकै पर्दैन। तिमीहरू संस्कृतका श्लोकहरू उच्चारण गर्छौ, वाचन गर्छौ। म 60 वर्षदेखि गीता नपढी भोजनै गर्दिन भन्ने 101 महान विद्वानहरू छन्। के क्रोधमाथि नियन्त्रण छ? प्रश्न गर्नु। 101 तपस्या गर्ने ऋषि महर्षिहरू पनि हाम्रा परापूर्व कालदेखि हामीले कथामा पढ्दै आइरहेका छौँ। के कतिले क्रोधमाथि नियन्त्रण गरेका छन्? चाहे ती दुर्वासा हुन्, चाहे ती विश्वामित्र हुन्, चाहे कोही ऋषि हुन्, याद राख्नुहोस् यसलाई, क्रोधित थिए। अनि जबसम्म उनीहरू क्रोधमा हुन्छन्, उनीहरू नै ऋषिहरू नै, ती महर्षि ब्रह्मर्षि भनेकाहरू पनि अप्ठ्यारोमा फसेका छन्, आपत्तिमा फसेका छन्। हामीले चाहिँ कथामा जग्जो रूपमा हामीले चाहिँ पढिरहेका छौँ, सुनिरहेका छौँ, तर बुझिरहेका छैनौँ। त्यसैले आज बुझौँ। अहिलेसम्म हामीले कथा पढ्यौँ, सबै पढ्यौँ, बुझेनौँ, अब बुझौँ। ऋषि ब्रह्मर्षि भएर पनि केही फरक पर्दैन। मैले भन्दैछु नि, शास्त्र पढेर पनि केही फरक पर्दैन। गीता नपढी भोजन नगर्नुहोस्, त्यसले केही फरकै पार्दैन। तर तपाईले आफैलाई क्वेसन गर्नुहोस्, के मैले आफूले क्रोध कति नियन्त्रण गर्न सकेको छु? सबैभन्दा ठुलो फाइनल कुरा, क्रोधमाथि नियन्त्रण छ कि छैन? अनि त्यो क्रोधमाथि नियन्त्रण छ भने मात्रै हामीले पढेको, आर्जन गरेको, साधना गरेको सबै कुराको फल प्राप्त हुने हकदार हुँदै जान्छ। होइन भने क्रोध जस्ताको तस्तै छ, लोभ जस्ताको तस्तै छ, भय जस्ताको तस्तै छ। हैन, एकजना सन्त त्यस्तै, म फिटिकै मलाई डर लाग्दैन, अब मैले डरलाई जितेँ भनेर चाहिँ भनिसक्नु भएको थियो उहाँले। अनि केही गर्दा नडराउने, एउटा अनकन्टार जङ्गलमा गएर बस्ने। म बाघ भालु हात्ती गैँडा सिंहदेखि मलाई केही कसैदेखि प्रभाव छैन, मलाई मृत्युदेखि प्रभाव छैन, म डराउँदिन भन्नुहुन्थ्यो उहाँ। सबैलाई आफ्नो प्रभावले वाहवाही बनाउनु भएको थियो। साँच्चै हो, उहाँ त डराउनुहुन्न यार, यस्तो अनाकन्टर जङ्गलमा गएर बस्नुहुन्छ, बाघ भालु आउँदा पनि निश्चिन्त भएर बस्नुहुन्छ, डराउनुहुन्न। एकजना भर्खरको साधकले सुन्नुभयो यो कुरा, मानिलिउँ हामी जस्तै योगीले सुन्नुभयो। अनि ती सन्तको हेरौँ न त निडरपन कसरी प्राप्त गर्नुभएछ। झाँक्नु पर्यो, त्यसलाई त निहाल्नु पर्यो। यदि साँच्चै निडर हुनुभएको भए कसरी हुनुभयो, त्यो सिक्नु पर्यो, कला, त्यो सिद्धता कसरी आयो बुझ्नु पर्यो भनेर युवा योगी जान्छन्, जङ्गलतिर प्रस्थान गर्छन्। अनि त्यहाँबाट चाहिँ सायद मलाई यो प्रसङ्ग सुन्दा मनोक्रान्ति घटेकै युवा योगी हुनुहुन्छ होला जस्तो लाग्यो। बडो छोयो मलाई यो कथा प्रसङ्गले, डरको चाहिँ विजयमाथिको प्रसङ्ग। अनि त्यहाँबाट चाहिँ जङ्गल जानुहुन्छ, खोज्दै भेट्नुहुन्छ सन्तलाई, अनि प्रणाम गर्नुहुन्छ। हजुर त डरलाई जित्नु भयो अरे, साह्रै चाहिँ वाहवाही सुनिन्छ हजुरको सबैतिरबाट। के साँच्चै हो हजुरले डरलाई जित्नु भएको? अनि युवा योगीको प्रश्न सुनिसकेपछि वृद्ध योगीले, सन्तले भन्नुहुन्छ, हो बेटा, ठिक सुनिस् तैँले, मैले डरलाई जितिसकेको हो मैले। मलाई केहीबाट डर छैन, मलाई मर्नुबाट पनि डर छैन, कि खान नपाउनेको पनि डर छैन, केहीको डर छैन। फिटिकै एउटा सानो झोपडी बनाउनु भएको थियो। अनि त्यहाँबाट युवा योगीले सोध्नुहुन्छ, तपाईसँग गीता छ? गीता राख्नु भएको छ? राखेको छु, गीता चाहिँ छ मसँग। ए गीता तपाईले राख्नु भएको छ भने ल मलाई एकचोटि सरसर्ती त्यो गीताको बारेमा पनि बुझाइदिनुहोस्। अनि त्यहाँबाट चाहिँ
कसरी यो डर माथि चाहिँ भय माथि चाहिँ विजय प्राप्त गर्ने त्यो पनि सिकाइदिनुहोस् न भनेर युवा योगीले भन्नुभयो। अनि ती सन्त वृद्ध सन्त चाहिँ गीता लिन भनेर झोपडीभित्र प्रवेश गर्नुभयो। त्यो गीता लिन झोपडीभित्र प्रवेश गर्दा नगर्दा यतापट्टि एउटा ढुङ्गो पत्थरमाथि बस्नु भएको थियो सन्त। त्यो पत्थरमाथि युवा योगीले क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भनेर गीताको श्लोक लेखिदिनु। आएर गीता हातमा लिएर आएर चाहिँ त्यो ढुङ्गामाथि बस्नु पर्यो भनेको त गीताको श्लोक लेखिरहेछ यार। झट्ट उठेर चाहिँ त्यहाँबाट भाग्नुहुन्छ क्या वृद्ध योगी। अनि यो युवा योगीले भन्नुहुन्छ किन डराउनु भएको? Can you imagine it? याद राख्नुहोस्, भ्रम मात्रै हुन सक्छ, भ्रम मात्रै। अनि किन डराउनु भयो यहाँ? धत लाटा मरा फटा कहीं गीताको श्लोकमाथि बस्छ ए भनेपछि डरलाई त जित्नु हार्ने छ, दुनियाँलाई भ्रम मात्रै दिनु भएको छ त तपाईले त। अनि म त बस्छु त अनि यहाँ माथि भनेर चाहिँ युवा योगी गरेर बसिदिए। महान ती वृद्ध सन्त हेरे आए, ओहो आजसम्म मैले आफैलाई भ्रममा पालेको रहेछ। किन इमेजिन? त्यसैले मित्र त्यति सजिलै बुझिँदैन। म भन्छु नि बुझि जस्तो लाग्छ, फिटिकै बुझेको हुँदैन। म भन्छु नि जोड दिएर बार बार इरिटेट हुन्जेलसम्म, कतिलाई त इरिटेट लागेर प्रवचनै सुन्न छोडिदिन्छन् होला। किनभने त्यो बुझिँदैन, जटिल छ क्या, जटिल। बुझिसक्दा सफलताको बाटोमा चाहिँ बट्टाबट अगाडि जान्छ क्या मान्छे। यसरी नबुझेपछि डर के हो, वास्तविक डर भन्ने नि बुझेका थिएन ती वृद्ध सन्तले। अनि त्यस दिनबाट ती युवा योगीलाई महान आफ्ना गुरु मानेर प्रणाम गर्नुभयो। ल आजबाट तपाईँ मेरो गुरु हुनुभयो, आँखा खोलिदिनु। वास्तवमा डरलाई मैले जितेकै रहेँ। क्यान यु इमेजिन? त्यसैले मित्र यो क्रोधलाई हामीले जबसम्म चिन्दैनौँ, बुझ्दैनौँ, क्रोध गर्नु हुँदो रहेछ, रिसाउनु हुँदो रहेछ, रोष प्रकट गर्नु हुँदो रहेछ, यो बुद्धिको स्तरबाट बुझेर फिटिकै केही हुँदैन। यसमा सामान्य ज्ञानमा 1 मार्क्स आउँछ। कहीँ कसैले प्रश्न सोध्यो भने त्यतिखेर तपाईँले भन्नुभयो भने 1 मार्क्स आउँछ। त्योभन्दा फिटिक अरू केही हुँदैन। यो 1 मार्क्स भन्दा मलाई अर्को एउटा कहानी याद। एकजना यो बुद्धिको स्तरबाट नि मैले यति जानेको छु, मैले उति जानेको छु, म यति ज्ञान वृद्ध म जे हुँ भनेर भनिन्छ नि, यो केही पनि होइन क्या। यो विद्वता हासिल गर्नु, ज्ञान हासिल गर्नु बुद्धिको लेभलबाट र सिद्धि हासिल गर्नु एउटै कुरा हो क्या। त्यसले फेटिकै केही अर्थै राख्दैन, परेको बेला कामै छ। अनि यस्तै एकजना सिद्ध योगी, महासिद्ध, यो ठुल्ठुलो चाहिँ सागर महासागर नदी त्यतिकै तर्दिने, फटाफट हिँडेर, उसलाई डुङ्गा नचाहिने, उसलाई केही नचाहिने, पुल नचाहिने। अनि भगवान बुद्ध त्यो नदी पनि तर्दै हुनुहुन्थ्यो। एउटा डुङ्गालाई हायर गर्नुभयो, बोलाउनु भयो र भगवान बुद्ध डुङ्गामा बसेर तर्नु भयो, पारी जानु। अनि अर्को त्यो सिद्ध, म सिद्ध भन्ने चाहिँ योगी सन्त, उहाँले चाहिँ केही डुङ्गासुङ्गा हायर गर्नु भएन, फटाफट पानीमा जाइदिनु, सागरमा फटाफट तर्नु भयो। अनि त्यहाँबाट चाहिँ बुद्ध पारिपट्टि गएर बस्नु भएको थियो ध्यानको पोजमा। बुद्धकै छेउमा उहाँ गएर छाती फुलाएर चाहिँ बस्नुभयो। अनि होइन तपाईँ त महान भगवान भनेर तपाईँलाई भन्छन्, बुद्ध भगवान भनेर तपाईँ डुङ्गामा आउनुभयो, म त त्यतिकै आइदिएँ फटाफट हिँडेर। अनि बुद्ध मुस्कुराहटका साथमा सोध्नुहुन्छ, ओ मैले देखेँ हजुर फटाफट हिँडेर आउन सक्नुभयो, तपाईँलाई डुङ्गा चाहिएन, मलाई डुङ्गा चाहियो। अनि हजुरले यो सिद्धि कति वर्ष लाएर प्राप्त गर्नुभयो? मैले यो 20 वर्षको तपस्याबाट, 20औं वर्षको तपस्याबाट प्राप्त गरेँ। अनि त्यहाँबाट अनि त्यो पारीबाट यो वारी आउन डुङ्गामा कति तिर्नुपर्छ पैसा? कति पर्ला र? त्यो 2 पैसा। 20औं वर्ष लाएर 2 पैसाको पो आर्जन गर्नु भएको छ। क्यान यु इमेजिन इट? सेम त्यही हो। यो बुद्धि विलासबाट बुझ्नु भनेको
2 पैसाको 2 पैसा। तर व्यावहारिक रूपमा साँच्चै बुझाइ भनेको खरबौं अरबौं खरबौं लाखौंले किन्न सकिँदैन मित्र। त्यसैले वास्तविक व्यावहारिक रूपमा बुझ्ने कोसिस गर्नुपर्छ हरेक चिजलाई, नत्र भने जीवनको ट्रान्सफर्मेसनै हुँदैन, रूपान्तरणै हुँदैन, सम्भावनै छैन। सामान्य ज्ञानको लेभल स्तरबाट मान्छेले चाहिँ सबै जानेको हुन्छ नि, बुझेको हुन्छ नि, संसारमा यो त्यो आँकडा डेटा रेकर्ड सबै जानेको हुन्छ नि, फेरि के गर्ने? ट्रान्सफर्मेसन हुँदैन त्यसले, बुद्धि विलास मात्रै हुन्छ। र बुद्धि विलास, भोग विलास, अब विचार गर्नुहोस्, विलास भोग विलास के हुन्छ त्यसले केही पनि हुँदैन। त्यसैले मित्र, क्रोधलाई चिन्ने र क्रोधलाई बुझेर क्रोधमाथि नियन्त्रण तपाईँ अब कसरी बुझ्ने, यसलाई व्यावहारिक रूपमा कसरी लागू गर्ने भन्ने छ भने तपाईले हरेक घटना आफ्नो परिवारसँग बसेका बेला सानो सानो कुरामा झननननन भगाला, ओहो तोरीका फूल रिस देख्ने गरी रिस उठ्छ नि, कसैदेखि क्रोध उठ्छ नि, सानो गल्ती मिस्टेक्स गर्दाखेरि परिवारमा सदस्यहरूमा, हौ त्यतिखेर यी मैले बुझ्याएर छ भनेर बुझिहाल्नु, बुझ्ने कि छैन तपाईले क्रोध जब व्यक्त गर्नुहुन्छ नि त्यतिखेर बुझ्नु, बुद्धिको लेभलबाट बुझेर काम कतिको आउँदो रहेछ त्यतिखेर तपाईले त्यसलाई थर्मोमिटरको रूपमा नाप्नु। त्यसैले मित्र, यहाँबाट हामीले के बुझ्नुपर्छ भने, र त्यो गीताको श्लोक जुन युवा योगीले लेख्नु भएको थियो ढुङ्गामाथि, क्रोधाद् भवति सम्मोह, हेर्नुहोस् है, क्रोध गर्ने बित्तिकै यो ब्रेनमा मस्तिष्कमा मूर्ख भाव उत्पन्न हुन्छ। कति सिम्पल गरी गीतामा स्टेप बाई स्टेप बताइदिनु भएको छ भगवान कृष्णले क्रोधमाथि। क्रोधाद् भवति सम्मोह, मूर्ख भाव उत्पन्न हुन्छ क्रोधले। सम्मोहात् स्मृति विभ्रम, ब्रेनमा चाहिँ भ्रम उत्पन्न हुन्छ अरे मूर्ख भावले, भ्रम, मैले जे बुझिरहेको छु त्यही ठिक हो, तैँले गरेको गलत, मार्दिउ हान्दिउ, त्यो मूर्ख भावले भ्रम उत्पन्न भयो, तैँले गरेको गल्ती। अनि त्यो क्रोध भाव आइसक्दाखेरि के हुन्छ त मलाई थाहा छ, अलिअलि भएको ज्ञान झ्यामझुम सिसा फुटे जस्तो, काँच फुटे जस्तो जान्छ ज्ञान, अलिअलि भएको ज्ञान झ्यामझुम गइसकेपछि मान्छे जुन ठाउँमा हुन्थ्यो त्यो पनि जान्छ झ्यामझुम, याद राख्नुहोस्। त्यसैले क्रोध जबसम्म क्रोधलाई नियन्त्रण गरिँदैन, अनि त्यो क्रोध एकदमै आएको बेलामा जति पनि कर्म गरिन्छ नम्बर 1 मा त फेलियर बनाइहाल्छ, असफलता बनाइहाल्छ जे कर्म गरे पनि। अनि त्यस पछाडि केही समय पछाडि गएर सम्हालिन्छ मान्छे, अनि टोटल्ली उसलाई थाहा हुन्छ कि मैले गलत गरेँ, अनि पश्चातापको आगोमा जलेर मर्छ जिन्दगी। याद राख्नुहोस् यसलाई, क्रोधबाट फेल हुन्छ, असफल हुन्छ, तसनस हुन्छ आफ्नो जीवन, अनि त्यो अन्तिममा गएर बुझ्दाखेरि अब सम्हालिने नै अवस्था हुँदैन। त्यो उसले जब क्रोधमा गरेको गल्ती रिकभरै हुँदैन, के गर्ने त्यतिखेर? अनि पश्चातापको आगोमा जलेर जिन्दगी स्वाहा गर्छ। त्यसैले मित्र, हरेक कुरा, हरेक घटना गर्दै जाँदा 6वटा शत्रु मध्येमा प्रमुख शत्रु, फाइनल शत्रु क्रोध हो। क्रोधमाथि तपाईको विजय छ भने पनि देखेको कुरा प्राप्त, लोभ लागेको कुरा प्राप्त गर्न सक्नु भएन, क्रोधै छैन तपाईलाई, कन्ट्रोल छ, केही पनि हुँदैन। फलान थोक ल्याइदे भनेर कसै साथीलाई भनेछ ल्याइदिँदैन, अब तपाईमाथि क्रोध नियन्त्रण छ, साला यसले ल्याएन मैले भनेको त्यति पनि क्रोधै छैन, के हो त्यहाँनेरि? मित्रता जहिले कायम रह्यो, मित्रता भङ्गै भएन। तपाईसँग क्रोध छैन, अर्को मान्छे डराउँदैन कोही पनि, हो उहाँ त क्रोधै गर्नुहुन्न भने तपाईँसँग शालीन ढङ्गबाट आउन सक्छ, उसले आफ्नो कुरा राख्न सक्छ, एकाध अरिष्टासुर आउन सक्छन्, त्यसबाट हल्का फुल्का जोगिनै पर्छ। त्यो जोगिने आफ्नो स्वबुद्धिलाई प्रयोग गर्ने, स्वविवेकलाई। त्यसैले मित्र, क्रोधमाथि हामीले गौर गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ गहिरो गरी, नत्र भने हामीलाई हरेक ठाउँमा क्रोधले असफल बनाइदिन्छ। केही कुरा चाहिँ परिवारको सदस्यमा माग्यो, फलान थोक ल्याइदिनुहोस् त, त्यहाँभित्रबाट ल्याउँदैन, अनि फेरि भन्नुहुन्छ ल्याउँदैन, बच्चाले होस् या वृद्धले होस्, 2-4 चोटि भन्दा ल्याएन के हुन्छ? झनक्करी छुटिहाल्छ, अरिष्टासुर आइहाल्छ, गोरुको रूपमा आउँछ, फेरि त्यो सामान्य प्राणीको रूपमा आउँछ र गोरुको, हनुवा गोरु हनुवा गोरुको रूपमा आउँछ, अनि तपाईँले त्यसलाई विजय प्राप्त गर्नै सक्नुहुन्न, उसले तसनस गर्छ। त्यहाँ भनेको छ नि, अरू चाहिँ गाईहरूको चाहिँ गर्भ तुइन्थ्यो अरे क्या, ऊ उफ्रेर आउँदा भनेको सबैलाई नष्ट बनाइन्छ, आफू पनि अन्तिममा गएर मारिन्छ। क्रोधलाई बुझ्न यो प्रसङ्ग मैले उठाउँदै गर्दा मलाई अर्को एउटा कथा याद आइरहेको छ। एकजना राजा शिकार खेल्न भनेर वन जानुहुन्छ,
शिकार खेल्दा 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 गर्दा प्यास लाग्छ, अत्यन्तै प्यास लाग्छ, अत्यन्तै। अब पानी खोज्नुहुन्छ, कहीँ पनि पानी भेटिँदैन। अनि पानी नभेटिएर चाहिँ एकदमै व्याकुल भएर चाहिँ हिँडिराख्नु भएको बेलामा एउटा रुखबाट पानी तप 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 गरेर झरिरहेको देख्नुहुन्छ। हस्याङ फस्याङ गर्दै दायाँ बायाँ गएर एउटा पत्ता ल्याएर त्यसको दुना बनाएर चाहिँ थाप्नुहुन्छ। अनि दुनाभरि लिएर चाहिँ अब पिउनु पर्यो भनेर चाहिँ सोच्नु भएर चाहिँ केही बढाउनु भएको थियो, त्यहाँ एउटा सुगा आउँछ र त्यस करिब 50% को